पाटाहरूलाई यस्तो उजागर गरिदिएको छ है, समाजभिमुखीको जुन संस्कृति थियो त्यसलाई चाहिँ उजागर गर्ने सबैलाई बुझ्ने एउटा अवसर दियो होइन। त्यसमा पनि नेपाली समाजभित्र महिलाहरूले चाहिँ बच्चा नजन्माउँदाखेरिको कस्तो पीडा हुन्छ, समाजले कसरी विभिन्न ढङ्गले आलोचना गर्छ, हेर्छ, कुरा काट्छ, त्यसबाट एउटा चेली कति धेरै परेशानी हुन्छ, कति पीडा भोग्छ भन्ने कुराको एउटा चाहिँ वास्तवमा गहिरो गरी अनुभूति हुने गरी त्यो कुरा त्यहाँ बिम्बको रूपमा आयो। यसले सिङ्गो समाजलाई चाहिँ बुझ्ने एउटा अवसर मिल्यो, धेरै राम्रो मिल्छ, धेरै राम्रो, शुभकामना। वास्तवमा भन्यो भने मेरो आफ्नो लाइफमा भन्दा पनि मेरो समाजभित्र, मेरो घर वरिपरि छिमेकभित्र यो धेरै घटना देखिरहेका छु। एउटा चेलीले बुहारी भएर आइसके पछाडि उसले बच्चा नपाउँदा श्रीमतीको कारणले मात्रै बच्चा नजन्मिएको हो भन्ने र श्रीमानलाई त्यसमा कमजोरी नदेख्ने यो समाजमा चाहिँ व्याप्त छ है। तर वास्तवमा यो फिल्मले त्यो कुरालाई पनि अलिकति बाहिर ल्याउने कोसिस गरेको छ र वास्तवमा सिङ्गै समाजको एउटा समस्या हो, बच्चा नहुँदाखेरि एउटा महिलाले कति ठुलो पीडा भोग्छ भन्ने कुरा यसबाट देखियो र यसका अरू समाजका विभिन्न आयामहरूलाई धेरै बाहिर ल्याउने कोसिस गरेका छ। असाध्यै राम्रो छ, यहाँ कलाकारहरूले पनि आफ्नो कलालाई एकदम निपुणताका साथ प्रस्तुत गर्नुभएको छ। हामीले विभिन्न विश्वहरूमा विभिन्न अरू अभ्यासहरू भएको छ कि बच्चा भइहालेन भनेदेखि त्यस्तो सन्दर्भमा चाहिँ विभिन्न ढङ्गले बच्चाहरू लिएर पाल्न पठाउन पनि सकिन्छ, सेरोगेसीको कुराहरू पनि छ, अनेक कुराहरू छ नि। तर हामीले त्यो कानुनमा व्यवस्था गर्न नसकेको हुनाले चाहिँ अब त्यो बच्चाको खाली हुँदाखेरि त्यसको अभाव कसरी पुरा गर्ने भनेर आज पनि महिलाले सोच्न सक्ने अवस्था छैन। यसतर्फ कानुनले केही न केही सम्बोधन गर्नुपर्छ होला। यस फिल्म हेरिरहँदाखेरि चाहिँ त्यो स्टोरीको फ्लो भनेको कथा छ क्या फिल्मभित्र, अनि त्यो कथा चाहिँ आम हाम्रो नेपाली समाजको कथा हो, त्यो एउटा समुदायको मात्र कथा होइन, ओभरअल चाहिँ एउटा नेपाली समुदायको कथा हो। अनि विशेष गरी अझ त्यसभित्र चाहिँ हाम्रो गुण समाजको आफ्नै खालको रीतितिथि अनि भाषाका कारणले गर्दाखेरि अझ फिल्मलाई रोचक बनाएको छ, त्यो भएर हेरुन्जेल मजा लाग्छ। अनि एकदमै लेन्दी पनि छैन फिल्म, डक्कर छोटो मिठो चट्टी जस्तो छ। अबका लागि मैले यो माइक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै हलमा जानेछौँ। यो बाचा के याद आइरहेको छ